होला हैन आजको चाहिँ भिडियोमा के छ भने भिडियोमा चाहिँ आज त्यही हो घरको मैले अलिकति सामानहरू मगाएको चाहिँ तपाईँहरूलाई त्यो देखाएर सेयर गर्दैछु कस्तो लाग्यो मेरो चोइस हैन अन्त आज चाहिँ अब सन्डेको दिन पनि भएर मेरो हस्बेन्ड पनि मिलेर दुईजना बसेर है अलिकति अनबक्सिङ पनि गरौँ न अन्त घरहरू मगाएको थिएँ एक हप्ता अगाडिदेखि यो सामानहरू आउँदै थियो मेरो अन्त म चाहिँ के हो टोटल डल्लै एकैचोटि आएर चाहिँ म चाहिँ अन्त के भन्नुपर्छ नमस्ते चाहिँ कसले भन्छ आज स्कुल छुट्टी तिम्रो आज स्कुल छुट्टी क्या ओटीपी कौन सा कहाँ से आया है कहाँ से आया है ये मेरो चाहिँ यो मिसो र एमाजोनबाट आएको यो सामान हो यस्तो होम डेकोरको सामानहरू हो आज म अनबक्सिङ गर्दैछु यसमा चाहिँ तपाईँले प्राय जस्तो घरकै सामानहरू नै देख्नु पाउँछ है के छ अब म अहिले देखाउँछु खोलेर यो चाहिँ सबभन्दा ठुलो चाहिँ यो हो एउटा आएको छ त्यो अरू त सानसानो छ यो सानो सानो सामानहरू यो चाहिँ मेरो त्यो उयो वालमा लगाउने काँची हो के हुँदो रहेछ भने जुन जुन घरमा रेन्टेड घरमा चाहिँ अब यस्तो काँचीहरू फुट्दैन नि त्यसको लागि चाहिँ अप्सन के रहेछ भने मिसोमा मैले देखेँ है यो काँची चाहिँ यो गफ यस्तो खालके क्या कस्तो भन्दा त कस्तो सजिलो रहेछ खोलेर त यसलाई त चिप्काउने टाइपको रहेछ कि अन्त त्यो भएर चाहिँ मैले मगाएको छु यो 110 चाहिँ 10 पिस होला हौ तपाईँले कस्तो खालके भन्दाखेरि चाहिँ यस्तो चिप्काउने यस्तो खालको चिप्काउने खालको रहेछ है यो यसरी चिप्काउनु पर्दो रहेछ कि यो चाहिँ होम डेकोरको लागि सजिलो छ हो अर्को चाहिँ के भन त यो चाहिँ यो यही टेबलको लागि चाहिँ मैले के भन त यो भाँस चाहिँ यो टेबलको लागि नै हो टेबलको लागि नै हो यसको चाहिँ मैले यस्तो रहेछ यो चाहिँ ग्लास हुँदो रहेछ भित्रबाट होइन अन्त सेफ्टी यस्तो हुँदो रहेछ यसको लागि चाहिँ तपाईँले एउटा के छ भने यसको फुल छ आर्टिफिसियल फुल हो अन्त फुलको कलर चाहिँ कुन चाहिँ मनपर्छ तिमीलाई सबै मलाई मनपर्छ यसको लागि चाहिँ मैले फुल यो लिएको छु फुल चाहिँ यस्तो कलरको चाहिँ राम्रो रहेछ यो व्हाइट किन व्हाइट लिएको भने चाहिँ यो खोलिदिउँ कि यतिकै राख्ने पर्छ होला है प्राय यसरी नै राखे पनि थियो होइन यो चाहिँ यही टेबलको लागि मैले लिएको हो तर अलिक ठुलो ठिकै छ यही टेबलको लागि लिएको हो अन्त अर्को चाहिँ किचनको लागि छ अन्त साइड ल्याइदिउँ है ल्याइदिउँ न यो चाहिँ किचनको सामान हो यो चाहिँ किचनमा के भयो भने हाम्रो प्राय अब जुन त्यो उयो गर्ने झुट र साबुन राख्ने चाहिँ साह्रो उयो हुन्छ नि त सानो हुन्छ होइन सानो हुन्छ फेरि त्यो साबुनहरू पुरा ग्याज ग्याज हुन्छ है त्यो भएर चाहिँ मैले एउटा यो मिसोबाट हो मिसो के हो एमाजोनबाट यस्तो खालके रहेछ कि एकदम सजिलो रहेछ जसले लिक्विड चलाउँछ उनीहरूको लागि चाहिँ एकदमै सजिलो हुँदो रहेछ नि त
जो साबुन चलाउनेहरूलाई पनि ठिकै छ, अलिकति होइन हेर्दाखेरि अलिकति स्टाइलिस चाहिँ देख्छ नि त. अन्त यसो गरेर चाहिँ हामीले लिक्विडभित्र हालेर हो, अन्त के हो सिम्पल यसो प्रेस गऱ्यो, यो हेरि खोलेको छैन खोला पनि, हेरि यस्तो खोल्नु खोलेर चाहिँ. अन्त यो चाहिँ सजिलो हुँदैछ किचनको लागि, मैले त्यो अस्ति हेरेर लिएको क्या यो पनि, किनभने किचनमा हाम्रो सबै कुराहरू ठिकै राम्रो हुन्छ है, तर साबुन लाग्ने ठाउँ चाहिँ यत्रो भइरहेको हुन्छ, कि त हामीले आफैले यस्तो प्लास्टिकको बट्टाहरू राखेर उयो घिनलाग्दो खालको देखिरहेको हुन्छ नि त. अन्त त्यसको लागि चाहिँ अलिकति यो त्यस्तो उयो छैन, एक्सपेन्सिभ छैन, ए 100 भित्रमै 120-130 भित्रमै आउँछ यो पनि, 100 भित्रमै हो. अन्त अब तपाईँलाई यो चाहिँ यो खोलौँ न है, यो चाहिँ के हो भन त, यो पनि होम डेकोरै हो, यो चाहिँ मैले प्लान्टको लागि लिएको, ह्याङ्गिङ प्लान्टको लागि कि, त्यो चाहिँ मैले ह्याङ्गिङको चाहिँ अब प्लान्ट चाहिँ मगाउनु पर्छ हो. त कस्तो राम्रो छ, राम्रो छ, यस्तो छ है, मन पऱ्यो कि मन पऱ्यो नि त तपाईँहरूलाई है. यसको लागि चाहिँ त्यो ग्रिन प्लान्ट पाउँछ ह्याङ्गिङ कि, त्यो राखेर त्यो पटसँगै पाउँछ, त्यो राखेर चाहिँ तपाईँले जहाँ पनि झुन्डाउनु सक्छ, जस्तै यो यो खिड्कीहरू भयो होइन, खिड्कीको माथिको त्यो पाइपहरू हुन्छ नि त्यसमा गर्दा पनि भयो, नभए चाहिँ तपाईँले एउटा यस्तो हुक पाउँछ, हुक पाउँदो रहेछ यस्तो क्या, मतलब भित्तामा ठोकेर यस्तो हुक ह्याङ गर्ने नै हुन्छ, त्यो गरेर झुन्डायो भने झन् राम्रो देख्दो रहेछ. जस्तै यो मलमा झुन्डाउनु मन पऱ्यो हामीलाई, यस्तो खालको ह्याङ्गिङ पाउँदैछ हुक टाइपको कि, त्यो मगाएर त्यो लिएर चाहिँ यसरी झुन्डायो भने चाहिँ प्लान्टहरू क्या डेकोरेसन गर्नु, बेडरुमहरूतिर गर्नु पनि सक्छ, कर्नरहरूतिर क्या, कर्नरमा राख्यो नभएको त्यही पर्दाकै उसमा, पर्दाकै त्यो पाइपहरूमा झुन्डाएर मजाले डेकोरेसन गर्नु सक्छ, रुमहरूमा राम्रो देख्दो रहेछ यसले पनि हो, यो पनि दामी छ. अन्त एउटा चाहिँ मेन चाहिँ मैले यो तिमी खोला मैले चाहिँ मेन चाहिँ के चाहिँ के को लागि चाहिँ खासमा चाहिँ हेरेको थिएँ भने त फर्स्टमा मैले यो टेबल तिमीले मगायौ नि, त्यो टेबल मगाएकोदेखिको चाहिँ मलाई यो एकदम प्लेन लाग्यो नि त टेबल. अन्त मैले हेर्दै जाँदाखेरि टेबल डेकोरेसनहरू गर्दाखेरि चाहिँ मैले रनर खासमा रनर हेर्नु पऱ्यो भन्थे कि, अन्त रनर भन्दा चाहिँ अब बेस्ट चाहिँ हामीले अब अलिकति है क्यान्डल होइन बाँसहरू राखेर अब डेकोरेसन गरेको चाहिँ राम्रो देख्दो रहेछ नि त, मतलब रनर मात्रै राखिदिनु पऱ्यो भन्दै थियो. यी यस्तो छ एकदम दामी छ है यो चाहिँ, मैले चाहिँ यो चाहिँ एमाजोनबाट लिएको हो, यो मिसो चाहिँ होइन, त्यो चाहिँ किनभने मिसोमा चाहिँ थियो कि सिम्पलवाला मात्रै थियो नि त, जस्तै विदाउट ड्रेसिङ कभरहरू तपाईँले प्याकमा देख्नुहुन्छ है, एउटा त मैले सजाइसकेको छु अलरेडी है, यही यसकैसँग चाहिँ यो यति राम्रो रहेछ, तिनीहरू पक्रेर देखाएको यति राम्रो छ यो है कुसन कभर, एकदम उज्यालो होइन सफ्ट. अन्त यो चाहिँ के लुगाको बिजनेस होला है, हुलनै है, हुलन र जुट, जुट फाइन जुट रहेछ, यो चाहिँ अलिक तपाईँको रफ जुट अलिक उयो छ है, अन्त यो चाहिँ तपाईँको एकदम सफ्ट हुलन पनि हो, धागो पनि हो नि त, धागो पनि रहेछ, धागै हो, धागो धागोले बनाउँछ एकदम, यो कति राम्रो हेर न, लाइन लाइन मन पऱ्यो मलाई पुरा, यो चाहिँ एकदम पिङ्क मिठो पिङ्क छ है, यो चाहिँ मिठो कलरको पिङ्क छ, तपाईँहरूले मगाउनु सक्छ. यिनीहरू चाहिँ अब अफर अलिकति कति पर्सेन्ट 10-15% अफर थियो, अफरमा पनि मैले 300 त्यस्तो भित्र थियो, यो चाहिँ 300 जस्तै पऱ्यो होला मलाई, कतिवटामा चाहिँ अब 290 पनि थियो होइन, यो चाहिँ 300 पऱ्यो मलाई, यो राम्रो पनि थियो है, घरिघरि सक्ने चेन के मन पऱ्यो, राम्रो छ हेर त, दारुण. अब अझै अर्को यो चाहिँ एउटै सँगै थियो है, यो चाहिँ अलिकति अर्कै चाहिँ मिसोको है, तर अर्को उयसमा क्या थियो, यो चाहिँ अब मैले क्रिम कलरमा छ यो चाहिँ हेर त, झन्झन्डै यस्तै हो, यस्तै हो झन्झन्डै होइन, तर यसको चाहिँ प्याटर्नहरू चाहिँ अलिकति डिफ्रेन्ट छ, एउटै हो, एउटै हो है, राम्रो छ नि यो अलग्गै हो, यो तिमीले यो सँगै थियो, एउटै सँगै थियो यो पिङ्क यो होइन, अन्त सँगै जस्तो लागेको थियो मलाई, यो चाहिँ अलिक यो चाहिँ कस्तो भने जोडीमा पाउने
त्यो जोडीमा पाउने 400 पऱ्यो मलाई, जोडीको 400 पऱ्यो, यो सिङ्गलको 300 पऱ्यो है मलाई चाहिँ। उनीहरू चाहिँ महँगो हो, यो चाहिँ सस्तो पऱ्यो भने त 400 200 रुपियाँ पऱ्यो होइन, एउटाको 200 रुपियाँ पऱ्यो यो। र सामान चाहिँ दामी छ है, मन पऱ्यो सामान चाहिँ, किनभने खप्नु नै लिनु पऱ्यो, राम्रो लिनु पऱ्यो होइन। पिङ्क कलर नै आइपुग्छ, पिङ्क त्यो तिम्रो ब्याकग्राउन्ड हो, ए सबै म एकदमै देखाउँछु। अर्को चाहिँ लास्ट होइन, लास्ट होइन अझै दुईवटा रहेछ, यो चाहिँ अब ठिकैको दामको क्या, यस्तो महँगो छैन यो पनि, 350-400 भित्रमा चाहिँ यस्तो 7 फिट हो, यो 7 फिटको पर्दा हेर त, पोलिस्टर हो तर 7 फिटको चाहिँ, अब जोडीको चाहिँ 400 पऱ्यो भनौँ न हो। मैले चाहिँ खासमा चाहिँ अब अझै वान पेयर अझै मगाउनु पर्ने रहेछ जस्तो लाग्यो मलाई, मन पर्ने सामान ठिकै छ नि त। 400 यो जोडी अनि लगाइदिइहाल्नुपर्छ, अहिले लगाएर देखाइदिन्छु नि होइन, अहिले लगाएर देखाउँ अन्त लास्ट आई म लगाइदिइहाल्छु नि। लास्ट चाहिँ दिनेशले खोला न ल, यो चाहिँ मेरो वाल डेकोरेसनको लागि है, यो चाहिँ मेरो वाल डेकोरेसनको लागि अत्रो भारी छ, यो चाहिँ अब उसले नै खोल्छ। यो चाहिँ यस्तो दाम छ कि, यस्तो राम्रो छ, यस्तो राम्रो छ, तपाईँलाई म अगाडिबाट देखाउँछु है, हो पर्सनल थ्याङ्क यू फर सपोर्टिङ अवर स्मल ह्यान्डमेड बिजनेस। यो चाहिँ डियर अन अ पर्सनल नोट थ्याङ्क यू फर सपोर्टिङ अवर स्मल ह्यान्डमेड बिजनेस। यिनीहरू चाहिँ अब बिचराहरूले है होममेड अब यो बनाएको होला नि त, तर एकदमै राम्रो छ, एकदमै मेटलको हो, हेभी पनि छ, हेभी पनि छ यो, यस्तो छ, कस्तो राम्रो हेर न कोट पनि हो, मजाले थ्याङ्क यू भनेर पठाएको रहेछ है। अन्त तपाईँहरूले मगाउनु सक्नुहुन्छ होम डेकोरको लागि, र यसको लागि चाहिँ काँटी चाहिँ आउँदैन रहेछ है, मेरो राखिदिउँ न, काँटी चाहिँ आउँदैन, ए सामानहरू चाहिँ यो है, यिनीहरू सामानहरू हो होइन, तपाईँलाई म देखाउँछु, यो सामानहरू चाहिँ आएको हो। होममेड पिज्जा यो चाहिँ बनाएको हो, यसमा चाहिँ मैले के हालेको छु भने क्याप्सिकम मसरुम ओनियन हालेर चाहिँ बनाइदिएको, अन्त यसमा चाहिँ यो टमाटो सस यो हालिदिएको छु है, अन्त मैले चिज चाहिँ 1.5 यो यस्तो चिज चाहिँ 1.5 चिज हालेर चाहिँ यो लाइक पिज्जा, उसले चाहिँ कहाँ चढिरहेको छैन नि यहाँ, यो लाइक पिज्जा Yes? Yes. Okay. ओ रेडी, मैले रेडी गरिसक्यो, उसलाई अब दिनु मात्रै छ है, म चिया पनि खाँदै थिएँ मैले, ए अब कहाँ छो नि बेटा, यो यस्तो तातो रहेछ पुरा हो, एकछिन त बेटा एकछिन सेलोस् कि त्यहाँदेखि खाउन ल, हुन्छ मम्मी भने खै, कस्तो अरे हुन्छ मम्मी, त्यो ढकनी लगाऊ, यो जुम होइन उतापट्टि रुममा होइन, त्यहाँ कसरी झर्छ अब यो खान्छौ होइन, उतापट्टि अब हलमा आऊ, हलमा आऊ, उसलाई चाहिँ म यहाँ सेलाइदिई राखिदिन्छु है पिज्जा हो, किनभने चाहिँ सफ्ट चाहिँ सफ्टै भएको छ कि, तर मैले अलिक
र आज चाहिँ मैले के खान्छौ भाइ भनेको थिएँ कि स्विमिङबाट आएर पिज्जा अरे अब घरमै बनाइदिएको नि अन्त कस्तो लाग्यो मन पर्यो मन पर्यो मम्मी भन मलाई हेरेर भन न मन पर्यो भनेर लुक एट मी एन्ड से मलाई हेर्नु पर्छ होइन मन पर्यो भनेर यहाँ हेर न त कसले बनाएको पिज्जा हु मेक दिस पिज्जा कसले बनायो हु गरेर खाँदैछौ यु हेभ टु इट लाइक दिस टु होल्ड लाइक दिस एन्ड इट कस्तो भयो म सानो पिस खाइदिउँ कस्तो भएछ बेटा कस्तो भएछ मिठो भएछ मिठो भयो भन नि त अन्त लु यसमा चाहिँ मैले यो सस हालेर है स्प्रेड गरिदिउँ अलिकति हो सस अघि चाहिँ मैले माथिबाट हालेँ कि किनभने मुनि बेसमै स्प्रेड गरेको छ भने चाहिँ राम्रो हुन्छ नि त है अन्त म चाहिँ अब के गर्छु भने त्यो माथिबाट चाहिँ चिज हाल्नुपर्छ होला खाइ पनि सकेको कस्तो भयो अरे सेम पिज्जा यहाँ छ भाइले एउटा डल्लै खाइसक्यो यो नखाइदिनु ल यो भाइको अघि एउटा खाइसक्यो अब यो छ त्यो तिनवटा भएको रहेछ हौ हो एक पिस मलाई मम्मीले यस्तो क्वेसन गरे कि भात खाएर भात मिठो भयो भात जस्तो भएछ